प्रभा दुई दिनै बङ्गलादेश भ्रमण पुरा गरी राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फिर्ता भएकी छन् बङ्गलादेशसँग ओटा पत्र समझदारी पत्रमा हस्ताक्षर भएको छ राष्ट्रपति विद्यादेवी भण्डारी र बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना हसिनाबीच सोमबार दिउँसो ढाकास्थित होटल कन्टिनेन्टलमा शिष्टाचार भेटवार्ता भएको छ र यहाँले भने चाहिँ चारवटा समझदारी पत्रमा हस्ताक्षर भएको छ दुई देशबीच पर्यटन स्वच्छता सांस्कृतिक आदान प्रदान र रेलवे सञ्जाल सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो अब खबरको सिलसिला प्रारम्भ गरौँ राष्ट्रपति विद्यादेवी भण्डारी स्वदेश फिर्ता सम्बन्धी प्रसङ्गबाट राष्ट्रपति विद्यादेवी भण्डारी मित्र राष्ट्र जनवादी गणतन्त्र बङ्गलादेशको दुई दिने राजकीय भ्रमण सम्पन्न गरी मङ्गलबार अपरान्न स्वदेश फर्किएकी छन् राष्ट्रपति भण्डारी र नेपाली प्रतिनिधि मण्डललाई ढाकास्थित हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँका विदेश मन्त्री डक्टर एके अब्दुल मोमेन बङ्गलादेशका लागि नेपाली राजदूत डाक्टर वंशीधर मिश्र लगायतले विदाय गरेका थिए राष्ट्रपति भण्डारी बङ्गलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिदको मैत्रीपूर्ण निमन्त्रणामा सोमबार त्यसतर्फ प्रस्थान गरेकी थिइन् भ्रमणका क्रममा नेपाल र बङ्गलादेश बंगलादेशबीच चारवटा समझदारी पत्रमा हस्ताक्षर भएको छ दुई देशबीच पर्यटन स्वच्छता सांस्कृतिक आदान प्रदान र रेलवे सञ्जाल सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो दुई पक्षबीच पर्यटनमा सहकार्य संस्कृति आदान प्रदान कार्यक्रममा सन् दुई हजार बाइसदेखि दुई हजार पच्चिससम्म सहकार्य पशु र कृषिमा लाग्ने किटनाशकको अनुसन्धान र औषधि तथा बङ्गलादेशको रोहनपुरदेखि भारत पश्चिम बङ्गालको सिङ्गाबादसम्मका लागि थप रेल रुट र तेस्रो मुलुकसँग व्यापार गर्नका लागि को ट्रान्जिट रुटमा सहकार्य गर्ने समझदारी पत्रमा हस्ताक्षर भएको हो भ्रमणका क्रममा राष्ट्रपति भण्डारी र बंगलादेशकी प्रधानमन्त्री शेख बीच सोमबार दिउँसो ढाका स्थित वोटेल कन्टिनेन्टलमा शिष्टाचार भेटवार्ता भएको थियो प्रतिनिधि सभाको बैठकमा सांसदहरू आरोप प्रत्यारोपमा उत्रिए प्रमुख प्रतिपक्षी दलका सांसदले सरकारको चर्को आलोचना गरे भने पक्षका सांसदले त्यसको बचाउ गरेका थिए नेपाली कंग्रेसका सांसद गगन थापाले वर्तमान सरकार रहेसम्म संसदको अपमान बढ्दै जाने आरोप लगाए थापाले जति दिन यो सरकार रहन्छ संसदको तिरस्कार र अपमान गर्ने काम बढ्दै जाने बताए किनकि यो संसद र सांसदको अपमान यो लोगो लगाउने केही थान सांसदको अपमान तिरस्कार उपेक्षा होइन सभामुख महोदय यो ती जनताको अपमान हो जसले यो संसद बनाएको छ जसले हामीलाई सांसद बनाएको छ थापाले प्रधानमन्त्री ओलीले काम गर्न दिएन भनेर हल्ला मात्रै मच्चाएको पनि बताए एसिड आक्रमणकारीलाई नियन्त्रण गर्ने कानून बनाउन दिएन भनेर हल्ला गर्ने प्रधानमन्त्रीले संसदलाई एउटा पनि विधेयक नदिएकोमा आक्रोश पोखे उनले विधेयकलाई काम गर्न चाहिने राष्ट्रिय सभाको बैठक नबोलाएको आरोप पनि लगाए विधेयक अधिवेशन हामी काम गर्न तयार छौँ एसिड आक्रमणकारीलाई नियन्त्रण गर्ने कानून बनाउन दिएन भनेर हल्ला गर्ने तर संसदलाई एउटा विधेयक पनि नदिने अनि विधेयकलाई कानून बनाउनको निम्ति चाहिने राष्ट्रिय सभाको बैठक पनि नबोलाउने

मंगलबारको बैठकको शून्य समयमा बोल्दै सांसदहरूले विभिन्न विषयमा सरकारको गराएका छन् सांसदहरूले सीमा मिचिएका विषयदेखि कोविड भ्याक्सिन ल्याउन भइरहेका विषयमा सरकारको ध्यान थिए महिलाहरू तथ्याङ्कले त्यो प्रमाणित गर्छ कि दिनकै छजना महिला तथा किशोरीहरू बलात्कार गरी किशोरीहरूको बलात्कार गरी हत्या भइरहेको छ यस्तो गम्भीर सवालमा पनि सरकार किन सर यो कुरा यो सवाल किन सरकारको प्राथमिकतामा पर्दैन र सरकार किन गम्भीर छैन नेपालको गरिब जनतालाई लगान लगानी गर्नको निम्ति प्राथमिकता क्षेत्र कर्जा निर्धारण गरेर प्राथमिकतामा तोकिएको ठाउँमा प्रतिशत तोकेर सरकारले जुन कुरा अगाडि ल्याएको छ त्यसको निम्ति म स्वागत गर्न चाहन्छु तर त्यो चाहिँ बिना धितो जनताले पाएका छैनन् बिना धितो दिन सक्ने गरी एउटा उच्च स्तरीय कानुनी संरचना बनाएर त्यो सबै प्राथमिकता क्षेत्रमा पर्ने कर्जा जति एकै ठाउँमा जम्मा गरेर त्यो कर्जा चाहिँ सर्वसुलभ ढङ्गले जनताले प्राप्त गर्न सक्ने स्थिति बनाउनको निम्ति म सरकारसँग माग गर्छु धन्यवाद मोरङ जिल्लाको उत्तरतिर पहाड़बाट बग्ने ठाडा खोलाहरूमा गत सालको बाढ़ीले छेदविछेद भएका तटबन्धहरू ठेक्का लागेको छ भनिन्छ अहिलेसम्म ठेकदारले काम थालेको छैन सभामुख महोदय उर्राबारी मधुमल्ला सड़क ठेकदार मुद्दामा गइरहेको छ कालो सूचीमा परेको छ यसरी धेरै ठाउँ फेकदारका लापरवाहीले गर्दाखेरि विकास निर्माणका काम प्रभावित भएका छन् हाम्रो सार्वजनिक खरिद ऐनकै दोष हो भने सभामुख महोदय यो कानुन बनाउने थलो हो यहाँबाट त्यो ऐनमा परिवर्तन पनि खोज्नुपर्छ र ठेकदारको लापरवाहीलाई सरकारले नियन्त्रण गरोस् भन्ने जोरदार माग राख्न चाहन्छु कोरोना भाइरसको संक्रमण अत्यधिक बढ़िरहेको छ र विशेष गरी तराई क्षेत्रमा अझै बढ़िरहेको छ त्यहाँ खुला बर्डर छ र भारतमा त्यसको चाहिँ धेरै चाहिँ कोरोनाको सङ्क्रमण बढेको हुनाले यथाशीघ्र भ्याक्सिन तराई क्षेत्रमा बढीभन्दा बढी उपलब्ध गराउनको लागि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु चु। धापचुलाको लिबुले चाहिँ इन्डियामा पर्यो नेपालको जमिन भनेर सरकारले नक्सा प्रकाशित गर्यो र यहाँ सबै राजनीतिक पार्टीले यहाँ एकमतले सर्वसहमतले पास पनि गर्यो सरकारले लोगो पनि हामी सबै मानिले लोगो पनि बाँड्यौँ तर जग्गा जमिन कहिले फिर्ता आउँछ म सहत् सरकारलाई सोध्न चाहन्छु हामी लोगो मात्र लाएर हिँड्ने कि जमिन चाहिँ अर्का देशमा राख्ने अनि लोगो चाहिँ हामी लाएर हिँड्ने यो बिचमा अदालतको महत्वपूर्ण समय संसद विघटनको मुद्दाको सुनवाईलाई गर्नको लागि खर्च भयो निर्वाचित प्रतिनिधि सभाले कुनै काम का, काम काम कारवाही गर्न पाएन सदनले पारित गर्नुपर्ने नायिता विधेयक लगायतका महत्वपूर्ण कानुनहरू पारित हुन सकेनन् राजनीतिक आकाशमा कालो बादल मडारिरहेको छ मलाई आशा छ प्रतिनिधि सभामा प्रतित्व गर्ने राजनीतिक दल तथा जनताका प्रतिनिधिहरूले प्रतिनिधि सभालाई अकालमै मृत्युवरण गराउने छैनन् नेकपा एमालेका नेता माधव कुमार नेपालले आफूहरू पार्टी फुटाउने पक्षमा नरहेको बताएका छन् मंगलबार काठमाडौँमा आयोजित अनिरा सोभयुको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै वरिष्ठ नेता नेपालले आफू नभई प्रधानमन्त्री ओली पार्टी फुटाउन लागि परेको आरोप लगाए ओलीमा कम्युनिस्ट चरित्र नभएको आरोप लगाउँदै नेता नेपालले ओलीले सुरुदेखि नै गुटको राजनीति गरेको बताए अध्यक्ष ओलीले सोधेको स्पष्टीकरणले आफू नतर्सेको भन्दै उनले ओली समक्ष आत्मसमर्पण पनि नगर्ने बताएका छन् नेता नेपालले हिम्मत भए आफूहरूलाई पार्टीबाट निकालेर देखाउन ओलीलाई चुनौती समेत दिए ओली व्यक्तिवादी भएको आरोप लगाउँदै नेता नेपालले आफूहरू ओली प्रवृत्ति विरुद्ध लडिरहेको धारणा व्यक्त गर्न तयार <laughs> छ नेपालले ओलीको व्यक्तिवादी चिन्तनलाई बहिष्कार गर्दै अघि हिँड्न कार्यकर्तालाई आह्वान गर्दै आफ्नो समूह सामूहिकवादी प्रवृत्ति र सबैलाई मिलाउने दिशातर्फ उन्मुख हुनुपर्ने पनि बताएका छन् सत्ता साझेदारीका विषयमा प्रधानमन्त्री केपी ओलीसँग भएको छलफलका विषयमा जनता समाजवादी पार्टी जसपा भित्र तीव्र विवाद भएको छ जसपाका केही नेता ओलीसँगको वार्ताका विषयमा असन्तुष्ट देखिएका छन् भने अर्को पक्षले आफ्ना मागका बारेमा मात्र प्रधानमन्त्रीसँग वार्ता गरेको दावी गरेको छ मङ्गलबार बालुवाटारमा जसपा नेता र सरकारी कार्यदल बेच छलफल भएको थियो जसपा अध्यक्ष उपेन्द्र यादवले भने पार्टीका तर्फबाट ओलीसँग कुनै छलफल नभएको बताएका छन् प्रधानमन्त्रीसँगको भेटघाट व्यक्तिगत हुन सक्ने तर पार्टीका औपचारिक छलफल नभएको उनको भनाइ छ अन्य दलसँग छलफल गर्नका लागि डाक्टर बाबुराम भट्टराई आफू स्वयं महन्त ठाकुर राजेन्द्र महतो र रा अशोक राई सम्मिलित टिम नै पार्टीको आधिकारिक टिम रहेको भन्दै यादवले आफूहरूले प्रधानमन्त्रीसँग कुनै छलफल नगरेको बताए म भएँ रायन महतोजी भएमान अशोक राईजी त्यो टिम चाहिँ के भने पार्टीले बनाएको आधिकारिक टिम हो

जो है अर्को अध्यक्षलाई बताइहाल्छु नि बताइहाल्नु नि संस्था दलको बैठकमै बताएको फेरि आज पनि गएको आज पनि बताइहाल्नुहुन्छ नि के भएर अब के ऊ के जन्ती लिएर जाने डै जुलुस लिएर जाने हो र अब प्रधान अध्यक्ष हो उहाँलाई आयो सूचना त अब पुरा त गर्न मिल्छ नि त जसपाको एक पक्ष ओली इतर समूहसँग सहकार्य गर्नुपर्ने पक्षमा रहेको छ भने अर्को पक्ष वर्तमान प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओलीलाई नै समर्थन गर्ने पक्षमा रहेको छ कानुन व्यवसायीहरूले नेकपा माओवादी केन्द्रलाई सर्वोच्च अदालतले नेकपा एकीकरण एक सम्बन्धमा फागुन तेइस गते गरेको फैसलाको पुनरावलोकनमा जान सुझाव दिएका छन् मङ्गलबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसहित स्थायी कमिटिका सदस्यहरू बेच भएको छलफलमा कानुन व्यवसायीहरूले नेकपाको एकीकरणलाई एक बदर गर्दै पूर्वत रूपमा एमाले र माओवादी केन्द्रलाई अदालतको फैसलाको पुनरावलोकनमा जान सुझाव दिएका कुरा राजनैतिक दलको कुरा राजनीतिक दल तोडफोड भएको कुरा एकता भङ्ग भएको कुरा नेपालको राजनीतिमा औथल पुथल भएको कुरा र जति मागदाबी थियो त्योभन्दा बढ्ता लेखेको कुरा भन्न नपर्ने कुरा भनेको कुरा र चाहिँ नि कतैबाट चाहिँ नि निर्देशित भएको जस्तो प्रकारको आवास आउने खालको कुरा भएको हुनाले यसलाई रिभ्यू गर्ने कुरामा हामी सब एकमतले पार्टीलाई सुझाव दिएका छौँ नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य देव गुरुङले अदालतको फैसलाको पुनरावलोकनमा जान कानुन व्यवसायहरूको सुझाव रहेको बताएका छन् उनले कानुन व्यवसायको सुझाव अनुसार सबैसँग सल्लाह गरेर परिपक्व हिसाबले पुनरावलोकनमा जाने बताए यस्तै प्रधानमन्त्री केपी ओलीले संसद विघटन गर्न चाहिरहेकाले त्यसलाई कसरी रोक्न सकिन्छ भन्ने विषयमा समेत कानुन व्यवसायीहरूसँग छलफल भएको नेता गुरुङको भनाइ छ चा। कसरी चाहिँ संसदको रक्षा गर्ने संविधानको कसरी रक्षा गर्ने भन्ने चाहिँ च्यालेन्ज चाहिँ उठेको चाहिँ छ यस्तो अवस्थामा आ, गरी आ, के गरी जाँदाखेरि चाहिँ यो सदनको रक्षा गर्न सकिन्छ भन्ने विषयमा पनि चाहिँ अब कानुन व्यवसाय साथीहरूसँगको चाहिँ परामर्शकै कुरा कानुनी विषयहरूकै परामर्शकै कुरा चाहिँ रहेको थियो कानुन व्यवसायहरूले सर्वोच्च अदालतको फैसलाका कारण पनि प्रधानमन्त्री ओलीलाई संसद भङ्ग गर्ने ठाउँ नभएको भन्दै संसद र संविधानको रक्षाका निम्ति राजनैतिक दलहरूले राजनैतिक रूपमै पहल कदमी लिनुपर्ने सुझाव दिएका थिए नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कङ्ग्रेस तत्काल सरकारमा नजाने बताएका छन् विराटनगरमा मङ्गलबार पत्रकारसँगको कुराकानीमा उनले कङ्ग्रेस विपक्षी पार्टी भएकाले सरकारमा नजाने स्पष्ट पारे देउवाले कङ्ग्रेस विपक्षी पार्टी भएकैले प्रधानमन्त्री केपी ओली विरुद्ध अविश्वासको प्रस्ताव नल्याउने पनि बताएका छन् कङ्ग्रेस अहिलेको सरकारलाई स्वीकार र अघि बढ्छ त भन्ने प्रश्नमा सभापति देउवाले कङ्ग्रेस विपक्षी पार्टी हो विपक्षमै रहन्छ भन्दै पन्चिएका थिए देउवाले केही दिन अघि निधन भएका कङ्ग्रेस नेता अशोक कोइरालाको घर पुगेर श्रद्धाञ्जली व्यक्त गरेका थिए कैलालीको लम्कीमा प्रहरीको गोली लागेर तिनजना घाइते भएका छन् मङ्गलबार बिहान बसको ठक्करबाट पैदल यात्रीको मृत्यु भएपछि स्थानीयले सब सडकमा राखेर गरेको प्रदर्शनले उग्र रूप लिएपछि प्रहरीले गोली चलाएको हो घाइते घाइतेमध्ये एकजना सामान्य उपचारपछि घर फर्किएका छन् भने अन्य दुईजनालाई थप उपचारका लागि कोहलपुर मेडिकल कलेज नेपालगञ्ज पठाइएको छ पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्की चोकमा न छ नम्बरको बसले ठक्कर दिँदा स्थानीय पैदल यात्री कमला देवकोटाको मृत्यु भएको थियो प्रहरीले ठक्कर दिने बस र चालकलाई नियन्त्रणमा लिइसकेको छ तर मृतकका आफन्त र स्थानीयले अस्पतालबाट सब निकालेर सडकमा लगेका थिए प्रदर्शनकारीको ढुङ्गाबाट केही प्रहरी पनि घाइते भएको प्रहरीले जनाएको छ प्रभा लोकसेवा आयोगले आन्तरिक र खुल्ला प्रक्रियाबाट हुने कर्मचारीको बढुवामा विभेद रहेको धारणा सार्वजनिक गरेको छ यसभित्र पनि विशेष गरी उमेर हदको विषयलाई उठाइएको छ पङ्केसवास र यता लोकसेवा आयोग भोलिबाट पदाधिकारी विहीन हुँदैछ भने निजामती प्रशासनको सम्पूर्ण काम रोकिने हुँदा सरकारले समयमै पदाधिकारी नियुक्त हुनु गर्न भनेर सुझाव पनि दिएको छ अब यसै सम्बन्धी थप खबर लोकसेवा आयोगले आन्तरिक र खुल्ला प्रक्रियाबाट हुने कर्मचारीको बढुवामा विभेद रहेको धारणा सार्वजनिक गरेको छ मंगलबार आयोगमा आयोजित पत्रकार सम्मेलनमा आयोगका अध्यक्ष उमेश मैनालीले निजामती सेवा ऐनमा भएको व्यवस्थाले सेवामा निरन्तर रहेको व्यक्तिलाई विशेष छुट दिएको बताएका छन् उमेर सेवामा रहेका कर्मचारीलाई उमेरको हदमा छुट दिएको तर त्यही पदमा खुलाबाट प्रतिस्पर्धा गर्नेलाई पैतिस वर्षको उमेर राखेर विभेद गरिएको उनको भनाइ थियो उनले संघीय संसदमा विचाराधीन रहेको विधेयकमा विभेद हटाउन आयोगले सुझाव दिएको समेत जानकारी गराए लोकसेवा आयोग भोलिबाट पदाधिकारी विहीन हुने भएको छ दुई चैत्र एघार गते नियुक्त सबै पदाधिकारीको चैत्र एघारबाट पदावधि सकिँदैछ पत्रकार सम्मेलनमा बोल्दै दे अध्यक्ष मैनालीले आयोग पदाधिकारी विहीन हुँदा तत्काल बढुवाको सबै प्रक्रिया रोकिने परीक्षाहरू रोकिने नतिजा प्रकाशन गर्ने काम रोकिने अवस्था आएको समेत बताएका छन् निजामती प्रशासनको सम्पूर्ण काम रोकिने हुँदा सरकारले समयमै पदाधिकारी नियुक्ति गर्न उनले सुझाव दिएका छन् पर्यटन क्षेत्रको पुनर्जीवन र श्रमिकको जीवन, जीवन रक्षाको माग गर्दै पर्यटन क्षेत्रसँग सम्बन्धित एक प्रतिनिधि मण्डलले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल समक्ष सत्र बुधे माग पत्र बुझाएको छ नेपाल ट्रेकिङ ट्राभल्स राफ्टिङ एयरलाइन्स संस्कृति पुरातात्विक कार्गो कुरियर श्रमिक युनियन युनिट्राफको एक प्रतिनिधि मण्डलले मङ्गलबार मन्त्री ढकाललाई भेट गरी मागपत्र बुझाएको हो मागपत्रमा कोरोना महामारीपछि अस्तव्यस्त बनेको पर्यटन क्षेत्रको उत्थान सामाजिक सुरक्षा कोषमा सबै श्रमिकलाई सूचीकृत गर्नुपर्ने र पर्यटन श्रमिकको ज्याला तथा पारिश्रमिक चालिस प्रतिशतले बढाउनुपर्ने लगायतका मागहरू रहेको छ मन्त्रालयबाटै इनिसिएसन लिएर अलिकति कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुरो हामीले मन्त्रीज्यूलाई राख्यौँ त्यसै गरी अहिले हाम्रो पर्यटन क्षेत्रमा तिन चार वर्ष भइसक्यो मदुरको वेतन वृद्धि नभएको वेतन वृद्धिलाई आधार मानेर चाहिँ अब हरेक श्रमिकलाई चाहिँ अब वेतन वृद्धि गर्नुपर्छ न्यूनतम वेतन बोर्डले पनि तलब वृद्धि गर्नुभनाले वेतन वृद्धिको माग हामीले चाहिँ मन्त्रीज्यूलाई राख्यौँ विकासको नाममा महत्वपूर्ण पदमार्गमा डोजर चलाउने कार्य तत्काल बन्द गर्न समेत युनिट्राफले माग गरेको छ बाहेक महिला पद प्रदर्शकमाथि हुने विभेदपूर्ण व्यवहार अन्त्य गरिनुपर्ने हरेक पदमार्गको प्रवेशद्वारमा अनिवार्य रूपमा प्राथमिक उपचारका सामग्रीहरूको निशुल्क व्यवस्था गर्नुपर्ने विभिन्न पदमार्ग क्षेत्रमा लागेका सिन्डिकेट बन्द गर्न पर्यटन विभागबाट इजाजत पत्र प्राप्त गरी पद प्रदर्शकमा काम गर्दै आएका सबै गाइडहरूलाई श्रमिक मैत्री रूपमा व्यक्तिगत व्यक्तिगत प्यान उपलब्ध गराउन र सगरमाथा पदमार्ग क्षेत्रमा सगरमाथा राष्ट्रिय निकुञ्जले गाइड श्रमिकहरूलाई अनावश्यक लिँदै आएको रकम तुरुन्त बन्द गर्नुपर्ने माग समेत गरेको छ मागपत्रका विषयमा पर्यटन मन्त्री ढकालले आफू सकारात्मक रहेको भन्दै अध्ययन गरेर समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेको प्रतिनिधिमण्डलमा सहभागीहरूले बताएका छन् कोभिड का कारण गत वर्ष चीनबाट फर्केका एमबिबिएस अध्ययनरत विद्यार्थीहरूले नेपालमै इन्टर इन्टर्नसिप गर्न पाउनुपर्ने माग गर्दै नेपाल मेडिकल काउन्सिलमा धर्ना दिएका छन् चीनका विभिन्न विश्वविद्यालयमा अध्ययनरत एक सय बाउन्नजना विद्यार्थीहरूले तत्काल चीन फर्कन पाउने कुनै सम्भावना नदेखिएपछि इन्टर्नसिप सुनिश्चितताको माग गर्दै काउन्सिल अगाडि आन्दोलन धर्ना दिएका हुन् विद्यार्थीहरूले छ महिना अगाडि नै चिकित्सा शिक्षा आयोग शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पत्र पठाइएको तर कुनै सम्बोधन नभएकाले आफूहरू समस्यामा परेको बताएका छन् हामीले चाहिँ उहाँहरूलाई जानकारी दिँदा दिँदै पनि तर नेपाल मेडिकल काउन्सिलबाट चाहिँ हाम्रो इन्टर्नसिप नेपालमा दिन मिल्दैन भन्ने हिसाबको कुरा भएर हामी नेपाल मेडिकल काउन्सिलको यो आँगनमा चाहिँ आज जम्मा भएका छौँ नेपाल मेडिकल काउन्सिलका सदस्य डाक्टर शिवजी पौडेलले आन्दोलनरत विद्यार्थीहरूसँग कुराकानी गर्दै सन् दुई हजार चौधको ब्याचका विद्यार्थीहरूको जस्तै सन् दुई हजार पन्ध्रका विद्यार्थीहरूको समेत समस्या हुने देखिएकाले तत्काल प्याकेजमै समस्या समाधान गर्न कठिन रहेको बताए हामीले छ गरेको निर्णयमा यसरी यसरी मध्यनजर गर्दा अहिलेको विषण परिस्थितिमा विद्यार्थीको चाहिँ भविष्य नै अन्य भएको हुँदाखेरि यसमा के कसो गर्न सकिन्छ तपाईँहरूले त्यसलाई एडजस्ट गरिदिनु भने हामीलाई आपत्ति छैन भन्ने कुरा नै हामीले है त्यसमा सबै हामी लगभग पोजिटिभै छौँ अब व्यक्तिले के हामीलाई कतिपय विद्यार्थीहरूले काउन्सिलले लिने परीक्षा समेत पास गरिसकेका छन् तर इन्टर्नसिप पुरा गर्न नपाउँदा लाइसेन्स पाउन नसकेको विद्यार्थीहरूले नेवार समुदाय विश्व सम्मेलन हुने भएको छ चौथो विश्व नेवार दिवस चिलाथो चतुर्दशी अर्थात् चैत चौध गतेका दिन काठमाडौँको बसन्तपुरमा नेवारहरूको विश्व सम्मेलन आयोजना गरिने भएको हो चौथो विश्व नेवार दिवस आयोजक समितिले मङ्गलबार पत्रकार सम्मेलन आयोजना गरी कोभिड महामारीका कारण गत वर्ष हुन नसकेको विश्व सम्मेलन यस वर्ष आयोजना गरिएको जानकारी गराएको छ सम्मेलनमा विश्वभर छरिएर रहेका नेवारहरूको सहभागिता रहनेछ सम्मेलनमा नेवार समाज र नेपाल भाषाको विकासका लागि विशेष योगदान दिने आठजना विशिष्ट व्यक्तिहरूलाई सम्मान गरिने पनि आयोजक समितिले बताएको छ यस्तै सम्मेलनमा नेपाल भाषा साहित्य क्षेत्रमा विशेष योगदान दिने नेवार पुर्खाहरूको तस्विर प्रदर्शनी नेवार खानाका स्टल विभिन्न प्रख्यात कलाकार र सङ्घ संस्थाबाट सांस्कृतिक कार्यक्रम प्रस्तुति पनि हुनेछ नेपालमा मंगलबार थप एक सय अठासी जनामा कोरोना पुष्टि भएको छ यो सँगै नेपालमा कोरोना को संक्रमितको संख्या दुई लाख छ हजार दुई सय चौवालिस पुगेको छ त्यस्तै थप सतहत्तर जना संक्रमित निको भएका छन् भने हालसम्म दुई लाख बहत्तर हजार सन्तानब्बे पुगेको छ गत चौबिस घण्टामा कुनै कोरोना संक्रमितको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ हालसम्म नेपालमा तीन जनाको कोरोनाका कारण ज्यान गएको मन्त्रालयले जानकारी दिएको छ हाल क्वारेन्टिनमा रहेका सक्रिय संक्रमितको संख्या एघार सय अठाइस र अडचालिस रहेको छ हालसम्म बाइस लाख पैतालिस हजार तिसवटा पिसिआर गरिएको मन्त्रालयले जनाएको छ भारतका विभिन्न स्थानमा दोस्रो चरणको कोरोना संक्रमण फैलिएसँगै नेपालमा पनि कोरोनाको जोखिम बढेको छ भारतसँग सीमानाखा जोडिएको सुदूरपश्चिम प्रदेशमा झन बढी जोखिम हुन सक्ने भन्दै प्रदेश, भन प्रदेश सरकारले आवश्यक तयारी थालेको छ भारतमा जोखिम बढेसँगै सुदूरपश्चिम प्रदेश उच्च जोखिममा रहेको छ प्रदेशमा कोरोना भाइरसलाई फैलिन नदिन प्रदेश सरकारले आवश्यक तयारी थालेको छ भारतबाट आउने नेपालीहरूलाई स्वास्थ्य जाँच गरेर मात्र नेपाल भित्र नदिने सीमानाकामा होल्डिङ सेन्टर स्थापना गर्ने निर्णय समेत प्रदेश सरकारले गरेको छ तर लकडाउन नै लागू गर्ने निर्णय भएको छैन होइन फेरि होल्डिङ सेन्टरहरूको पुनः त्यसमा स्थापना गरेर हाम्रा सुरक्षा निकायहरूलाई स्वास्थ्य कर्मीहरूलाई जो चाहिँ भ्याक्सिनेटेड हुनुहुन्छ चा। जसले कोभिड नाइन्टिनको चाहिँ खोप लिनुभएको छ उहाँहरूलाई फ्रन्टलाइनर रूपमा अगाडि राख्ने फेरि होल्डिङ सेन्टरलाई चाहिँ व्यवस्थित गर्ने सीमा नाकाहरूमा चाहिँ परीक्षण गरेर मात्र हामीले चाहिँ गाउँमा आफ्नो स्थानीय तहमा जाने व्यवस्थाका निम्ति हामीले त्यसमा भन्ने आज निर्णय भएको छ सुदूरपश्चिम प्रदेश सङ्कट व्यवस्थापन बैठकले भारतबाट आउने नेपालीहरूलाई स्वास्थ्य जाँच गर्ने होल्डिङ सेन्टर स्थापना गरेर आवश्यक काम अघि बढाउने निर्णय गरेको छ भारतका केही प्रदेशमा पुनः लकडाउन गर्न लागि रोजगारमा रहेका नेपालीहरू पुनः स्वदेश फर्कन लागेको स्थितिलाई मध्यनजर गर्दै सीमानाकामा एन्टिजेन परीक्षण गर्ने तयारी समेत गरिएको छ हामीले दार्चुला बैतडी अनि कञ्चनपुर कैलालीका नाकाहरूमा स्वास्थ्यको तर्फबाट त्यहाँ स्वास्थ्यकर्मी राख्ने र रा एन्टिजेन परीक्षण भन्ने छ एन्टिजेन परीक्षण हामीले अस्तिदेखि नै सुरु गरिसकेको छ यो प्रदेशमा र जति पनि भारतको खास गरिकन अहिले भारतको पनि सातवटा राज्यहरूमा बढी पर रा पार देखा परेको छ आजका दिनसम्म भोलि पर्सि बढ्न पनि सक्ला अथवा घट्न पनि सक्ला खास गरी महाराष्ट्र र त्यो वरिपरिबाट आउनेहरूलाई चाहिँ राम्रो सोधपुछ गरिकन नेपालमा कोरोना भाइरसका बिरामीको संख्या घटिरहेका बेला छिमेकी भारतमा भने दैनिक करिब पचपन्न हजार बढी संक्रमित फेला परिरहेका छन् प्रदेशका अधिकांश नागरिकहरू रोजगारीको लागि भारत जाने भएकाले सुदूरपश्चिममा कोरोना जोखिम उच्च रहेको छ दाङमा स्कुल बस अनियन्त्रित भई पल्टिँदा एकजनाको मृत्यु भएको छ दुर्घटनामा दर्जनौ विद्यार्थी घाइते भएका छन् ज्ञान ज्योति स्कुलको रा एक क चार तिन तिन नम्बरको बस दुरुवाबाट तुलसीपुर विद्यार्थी लिएर आउँदै गर्दा सरैया भन्ने स्थानमा ब्रेक फेल भई दुर्घटना भएको हो मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका सोरकी उन्नाइस वर्षीय सम्झना रहेकी छन् दुर्घटनापछि घाइते भएकी उनको तुलसीपुर स्थित सिटी अस्पतालमा उपचारका क्रममा जान गएको हो गम्भीर घाइते पाँचजनालाई थप उपचारका लागि नेपालगंज पठाइएको छ घाइतेहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुर सिटी अस्पताल र रा राप्ती लाइफ केयर अस्पतालमा उपचार भइरहेको छ यसैबीच दुर्घटनामा विद्यार्थीको मृत्यु भएको शोकमा आज दाङका सबै विद्यालय बन्द भएका छन् दुध तथा दुग्ध पदार्थको उत्पादन प्रशोधन भण्डारण र बिक्री वितरणमा स्वच्छता एवं गुणस्तरीयताको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ तर पर्याप्त अनुगमनको अभावमा कतिपय उपभोक्ताले दुधको नाममा बेस उपभोग गर्नु परेको छ दुध तथा दुग्ध पदार्थको स्वच्छता एवं गुणस्तर निर्देशिका दुई हजार पचहत्तरमा पत्र जारी तथा नवीकरण लगायत उद्योग स्थल सरसफाइ प्रशोधन प्याकेजिङ तथा ढुवानी भण्डारण लेबलिङमा विशेष ध्यान दिनुपर्ने उल्लेख छ तर उपभोक्तालाई गुणस्तरयुक्त दुध उपलब्ध गराउने जिम्मा बोकेर बसेका निकायले भने प्रभावकारी काम गर्न सकेको देखिँदैन जसका कारण बजारमा गुणस्तरहीन दुध खुलेआम बिक्री वितरण भइरहेको छ यद्यपि खाद्य प्रविधि तथा गोड नियन्त्रण विभाग भने कच्चा पदार्थको गुणस्तर तोक्ने अस्वस्थकर दुध र खुल्ला रूपमा बिक्र वितरण रोक्ने कार्य योजना बनाएको बताउँछ त्यसलाई चाहिँ अब हामीले निरुत्साहित गर्नको लागि अब हामीले त्यो लिगल रूपमा दर्ता भएको छ कि छैन उनीहरूले कहाँबाट चाहिँ चाहिँ त्यो दुधहरू ल्याउँछन् भन्ने खालका कुराहरूमा चाहिँ अहिले हाम्रो अब जोड छ र अहिले विभागले अस्ति हामीले यो जुन दुग्ध उद्योगहरूसँग पनि हामीले सहकार्यमा यो निर्देशिकालाई चाहिँ एकदम पालना गर्ने होइन प्रभावकारी रूपमा र त्यस्ता खालको कुनै खुल्ला दुध बिक्री गरेको छ भने त्यसलाई चाहिँ हामीले निरुत्साहित गर्ने दुधमा स्वास्थ्यका लागि आवश्यक पौष्टिक तत्त्व भरपूर मात्रामा पाइन्छ त्यसैले होला यसलाई कलियुगको अमृतसम्म भन्ने गरिन्छ तर बजारमा पाइने कतिपय कम्पनीका दुध बिक्रीमा चरम लापरवाही देखिएको छ प्लास्टिकका पोकामा बिक्री गरिने यस्ता दुधमा न त प्याकेजिङ गरिएको मिति उल्लेख छ न कहिलेसम्म प्रयोग गरिने नै लेखिएको छ दुधको गुणस्तरको बारेमा समेत कुनै जानकारी गराइएको देखिँदैन पोषणविदहरूले भने लेबल नभएका खुल्ला रूपमा बिक्री गरिने दुध नकिन्न उपभोक्तालाई सुझाव दिन्छन् यसरी खुल्ला रूपमा बिक्री हुने दुधले स्वास्थ्यमा समेत असर पार्ने भएकाले राम्रोसँग उमालेर रा मात्र सेवन गर्नुपर्ने उनीहरूको सुझाव छ सरकारी डेरीकै दुधलाई पनि अनुसन्धान गर्दाखेरि त्यसमा पनि केही खराबीहरू देखिएको थियो तर त्यो त्यसलाई उमालिसकेपछि त्यो जान्छ त्यसै कारणले दुध हामीले बाहिरबाट ल्याइसकेपछि गाई भुसीको भए पनि डेरीको भए पनि उमालेर नै खानुपर्छ त्यसले स्वास्थ्यमा फाइदा गर्छ प्लास्टिकको पोकामा राखेर रा बिक्री गरिने यस्तो दुधको मूल्यमा समेत व्यापारीको मनोमानी छ यसरी बिक्री गरिने दुध लिटर नब्बेदेखि एक सय दससम्म बेचिने गरिएको छ बजारमा खुल्ला रूपमा दुध बिक्री गरेर उपभोक्ताको स्वास्थ्यसँग खेलवाड भइरहेको भए पनि सरकारवाला निकायका साथै उपभोक्ता कर्मी समेत मौन बस्दा उनीहरू बेच साँठाँठ छ कि भन्ने शङ्का उब्जाएको छ क्यामेरामा विनय तामाङका साथ समीक्षा पोखरेलको रिपोर्ट वर्षा महानगरपालिकाले आदर्श नगरमा सञ्चालनमा ल्याएको बाल उद्यान पनि अव्यवस्थित बन्द गएको छ सञ्चालनमा आएको दुई वर्ष पनि नबित्दै बाल उद्यान जीर्ण बनेको हो दुई हजार पचहत्तर साल असोज गते उद्घाटन गरिएको आदर्श नगर स्थित वीरगन्ज उद्यान दुई वर्ष नपुग्दै जीर्ण बनेको छ उद्घाटन पछि उद्यानको संरक्षणमा महानगरले पहल नगर्दा ना उद्यान नाम मात्रैको बनेको हो उद्यानको सुरक्षा र संरक्षण महानगरले गर्न नसकेको स्थानीयको गुनासो छ पार्ट बन्न त बनिसक्यो होइन तर त्यसको कुनै यस्तो जुन हुन्छ नि एउटा समय एउटा राम्रोसँग भएन त्यतिकै बनाएर छोडिदियो त्यतिकै छोडेकै छोडेछ अब कतिखेर त्यो राम्रोसँग बन्छ घुम्ने अवस्था जस्तो पार्क त पार्क हुनु जस्तो हुन पऱ्यो नि त्यतिकै काबार जस्तै छोडेर फालिदिएछ एकदमै खालि कुलर लैका फुइका खेर लैका बाद दिनभरमा खेलिएछ बस ट्रेकेला सोनमार्गमा सरकारको अथि नगरपालिकाको नगरवासीका लागि मनोरञ्जन र स्वास्थ्य दुवैका लागि पार्क उपयोगी हुने र पार्कमा थप पूर्वाधार निर्माण गरेर बालबालिकाको मनोरञ्जनका लागि पर्याप्त सुविधा उपलब्ध गराउने प्रतिबद्धता नगरले गरे पनि सो अनुसार काम भएको छैन महानगरले भने कोरोना संक्रमणको समयमा स्थानीयले नै पार्क बिगारेको गुनासो गरेको छ पार्क निर्माण गर्ने ठेकेदार व्यापत्ता भएकाले महानगर आफैले व्यवस्थित र संरक्षणको काम अघि बढाउने तयारी समेत थालेको छ यहाँ पछाड़ी के बस्ती सजाड़ बच्चा चाहे पसर तैं नुकसान गे मैं ता हमें तेरा ठेका ते लगने प्रयास भी गये ठेका लिने भी मैं आए तर परोटी अल आर बात गए तो ठेका छोड़ कर देश अब तक उचित व्यवस्थापन के आगामी हमने बोर्ड में छलफल कर व्यवस्थित रेलवे उद्यान नगवा मुरली स्थानमा महानगरको स्वामित्वमा रहेको सार्वजनिक स्थलमा पार्क निर्माण गर्ने योजना समेत महानगरको छ नगरको मुख्य ढल बनाउन प्रयोग हुँदै आएको माइराम पोखरीको अतिक्रमण हटाएर महानगरले सो क्षेत्रमा बाल उद्यान निर्माण गरेको थियो उद्यानमा पानीको फोहोरा खुल्ला मञ्च वनभोज स्थल नृत्य स्थल टेबल टेनिस कोर्ट योग स्थल समेत रहेको छ भिरगन्जबाट राजन रौ नेपालको पूर्वी मा का नाका काकर भेट्टाबाट नेपाली उत्पादित वस्तुको निर्यात व्यापार उल्लेख्य मात्रामा बढेको छ चालु आर्थिक वर्षको आठ महिनाको अवधिमा यस नाकाबाट आयात घटेर निर्यात बढ्दा व्यापार घाटामा सुधार देखिएको छ नेपालको पूर्वी का का मा का नाका काकर भिटा स्थित मेची भन्सारबाट नेपाली उत्पादित वस्तुको निर्यात व्यापार उल्लेख्य मात्रामा बढेको छ चालु आर्थिक वर्षको आठ महिनाको अवधिमा यस नाकाबाट आयात घटेर निर्यात बढ्दा व्यापार घाटामा सुधारको संकेत देखिएको हो चालु आर्थिक वर्षको साउनदेखि माघ मसान्तसम्म अर्थात् आठ महिनामा सात अर्ब छयानब्बे करोड रुपियाँ बराबरको नेपाली वस्तु निर्यात भएको मेची भन्सार कार्यालयले जनाएको छ भन्सार कार्यालयका अनुसार गत वर्ष सोही अवधिमा छ अर्ब सन्ताउन्न करोडको वस्तु निर्यात भएको थियो कार्यालयका अनुसार अघिल्लो वर्षको तुलनामा यस वर्ष एक अर्ब उन्चालिस करोड बढीको सामान निर्यात भएको हो व्यापार घाटा आयात घटेर निर्यात बढ्ने बित्तिकै निश्चित रूपमा व्यापार घाटा पनि घट्छ गत साल सात महिनाको व्यापार घाटा चाहिँ बाइस अर्ब आठ करोड थियो भने अहिले चाहिँ यो आर्थिक वर्षको सात महिनाको व्यापार घाटा चाहिँ सोह्र अरब पन्ध्र करोड बाइसबाट सोह्र अरब भने बाइस अरबबाट सोह्र भनेको लगभग चालु आर्थिक वर्षको यही महिनाको अवधिमा यस नाकाबाट भारत लगायतका तेस्रो देशबाट हुने आयात पनि घटेको छ महिनाको अवधिमा चौबिस अर्ब एघार करोडको वस्तु भारत भुटान चीन बङ्गलादेश तथा तेस्रो मुलुकबाट नेपाल भित्रिएको छ अघिल्लो वर्ष यही अवधिमा यस नाकाबाट अठाइस अर्ब पैसठी करोडको वस्तु आयात भएको थियो अघिल्लो वर्षको तुलनामा यस वर्ष साढे अर्ब रुपियाँ भन्दा मूल्यले आयात पुगेको हो माघसम्मको हाम्रो राजस्वको अवस्था हेर्ने हो भने राजस्वको राजस्व पनि गत सालको तुलनामा बढिया छ आयात पनि गत सालको तुलनामा घटेको छ त्यस्तै गरेर निर्यात गत सालकै सात महिनाको तुलनामा यो सात महिनामा बढेको छ यस नाकाबाट चालु आर्थिक वर्षको यस अवधिमा चार अर्ब बाइस करोड एका लाख भन्दा बढी मूल्यको अलैची निर्यात भएको छ गत वर्ष यस अवधिमा एक अर्ब करोड लाख सत्ताको अलैची निर्यात भएको थियो यस नाकाबाट दुई अर्ब सन्ताउन्न करोड चौरानब्बे लाख भन्दा बढीको चिया निर्यात भएको छ गत वर्ष यही अवधिमा एक अर्ब त्रिसठी करोडको सिटिसी चिया निर्यात भएको थियो त्यस्तै चौतिस करोड सतासी लाख भन्दा बढीको कुचो निर्यात भएको थियो गत वर्ष बाइस करोड सडसठी लाखको मात्र निर्यात भएको थियो त्यस्तै अदुवा झन्डै बिस करोडको निर्यात भएको छ अदुवा गत वर्ष करिब साढे चौध करोडको निर्यात भएको थियो झापाबाट सन्तोष नेउपानेको रिपोर्ट डडेलधुराको गन्याधुरा गाउँपालिका दुई कोर गाउँका सत्ताइस वर्ष दिलबहादुर दमाई उपचार अभावमा सेती प्रादेशिक अस्पतालको सयमा छटपटाइरहेका छन् कमजोर आर्थिक अवस्थाका दमाईले रोजगारीका लागि भारतमा रहँदा दुर्घटनामा दुवै खुट्टा गुमेपछि उपचार खर्च जुटाउन नसकेका हुन् गन्यापधुरा गाउँपालिका दुई कोरगाउँका सत्ताइस वर्षीय दिलबहादुर दमाईको उपचारका लागि काठमाडौँको टिचिङ हस्पिटलमा भर्ना गरिएको भए पनि कोरोना महामारीका कारण अस्पतालले घर फिर्ता गरिदिएको थियो विगत एक वर्षदेखि घरको गोठमा बस्दै आएका उनको कुनै पनि उपचार भएको छैन दुवै खुट्टामा रहेको मासु सडेर गन्हाउने भइसक्दा पनि कमजोर आर्थिक अवस्थाका कारण उनलाई अस्पताल ल्याउन नसकेको पीडित परिवारको भनाइ छ पीडितको त्यो अवस्थालाई देखेर धनगढीमा रहेको बोलन्या थलीले उनको जीवन रक्षाको लागि अभियान समेत सञ्चालन गरेको छ पीडितका भाइ प्रेम दमाईले हालसम्म करिब पन्ध्र लाख रुपैयाँ खर्च गरिसकेको र अहिले उपचार गर्ने अवस्था नहुँदा निकै समस्या रहेकाले आर्थिक सहयोगका लागि सबैसँग अपिल गरेका छन् उपचार हुन हुँदा हुँदै पनि गर्दा गर्दै पनि यहाँसम्म बस् यहाँ यहाँसम्म अवस्था पुगिसक्यो अब योभन्दा अगाडि जानुको लागि सम्पूर्ण घरमा मेरो आग्रह छ कि आर्थिक सहयोग गर्दिनँ हुन त्यसको दायको उपचारको लागि गर्न चाहन्छु भारतमा रोजगारीका लागि गएका उनले एक जनवरी दुई हजार बिसमा सडक दुर्घटनामा परि दुईवटै खुट्टा गुमाएका हुन् सात महिनादेखि आफ्नै घरको गोठमा मृत्युसँग पौठे जोरी खेल्दै आएका उनलाई मृत्युबाट जोगाउन थली हातमा कचौरा लिएर मंगलबार सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कार्यालयमा समेत पुगेको थियो तर प्रदेश सरकारले सहयोग नगरेको थली डडेलधुराको युनिटले जनाएको छ दिल दमाईको स्वास्थ्य लाभको लागि हामीले हातमा कचौरा समातेर एउटा भिग मागेर डिल दमाईलाई कि त सास चाहियो कि त सल्पास चाहियो भनेर हामीले चाहिँ हातमा कचौरा लिएर चाहिँ हामी धर्ना दियौँ शान्तिपूर्ण रूपमा धर्ना दियौँ मुख्यमन्त्री कार्यालयको गेटमा उहाँबाट कुनै पनि प्रतिक्रिया भएको छैन अहिलेसम्म र घाइतेको परिवारलाई पनि कुनै कुनै पनि पनि सम्पर्क भएको छैन स्थानीय तहबाट चाहिँ सहयोग नभएको गुनासो गुनासोले भन्नुभएको छ रोजगारीका लागि भारतको मुम्बई पुगेको तिन दिनमै सडक दुर्घटनामा परेका उनी मुम्बईको साइन अस्पतालमा छ महिनाको उपचारपछि गत जेठ महिनामा घर फर्केका थिए एक छोरा एक छोरी श्रीमती आमा बुबा र दुईजना दाजु सहित उनको पन्ध्रजनाको परिवार रहेको छ बोलन्या थली डडेलधुरा टिमसहित गत मंगलबार धनगढी पुगेको उनको परिवारले दिलबहादुरको थप उपचारका लागि आर्थिक सहयोगको अपिल गरेको छ कैलाली ब्युरोको रिपोर्ट अहिलेलाई खबरको क्रम यति नै एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv डब्लु डब्लु डट एभी न्युज डट टिभी लगअन गर्न सक्नुहुनेछ युट्युब फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर नमस्कार Avenues at 7 Kushatma. Yeah.